हेलो एभ्रिवान वेलकम ब्याक टु द च्यानल। आजको भिडियोमा हामीहरूले इन्जिनियरिङ लाइसेन्सको इक्जाम दिनुभन्दा अगाडि के कस्तो कुराहरू गर्नुपर्छ भन्ने कुरामा डिस्कस गर्दैछौँ र हल्का इक्जामको टिप्सको बारेमा पनि र ट्रिक्सको बारेमा पनि अलिकति डिस्कस गर्छौँ। सो इक्जामको लागि तपाईँहरूले फर्म भरेपछि चाहिँ तपाईँको मेलमा कन्फर्मेसन आएको हुन्छ तपाईँको चाहिँ इक्जाम कन्फर्म भयो भन्ने कुराहरू। र तपाईँले चाहिँ एनइसीको वेबसाइटमा गएर के गर्नुपर्छ भन्दाखेरि इन्ट्रान्स कार्ड चाहिँ प्रिन्ट गर्नुपर्छ। अब त्यो कसरी गर्ने त नि भन्दाखेरि तपाईँले एनइसीको चाहिँ nec.gov.npमा जानुहुन्छ, यो पेज खुल्छ। अनि तपाईँले चाहिँ रजिस्टर गरेर साथ नै रजिस्टर अनलाइन भन्नेमा गएपछि चाहिँ तपाईँको चाहिँ यहाँ यस्तो खालको पेज आउँछ र यसमा यहाँ टुप्पोमा चाहिँ साइन इन गर्ने ठाउँ छ। त्यहाँ थिच्नुभयो भने तपाईँको इमेल जुन छ त्यो कुराहरू तपाईँले त्यहाँ राख्न पाउनुहुन्छ। मैले मेरो इमेल र पासवर्ड राखेँ र अब लगइन गर्न पाउनुहुन्छ। लगइन गरेपछि तपाईँको चाहिँ कति कतिदेखि कति कतिसम्म इक्जाम छ भन्ने कुरा चाहिँ तपाईँको त्यो एनइसीकै पेजमा चाहिँ तपाईँको यहाँ के गरेको हुन्छ भन्दाखेरि नोटिस निकालेको छ। त्यो नोटिसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ गएर इक्जाममा गएर यो वालामा चाहिँ कति बजे समय तालिका भन्ने यसमा यो वाला यसरी नै निकालेको छ। यसरी चाहिँ तपाईँ कहिले इक्जाम छ भन्ने कुरा त हेर्न सक्नुहुन्छ। तपाईँले हेर्नुभयो, त्यसपछि यहाँ डाउनलोड एडमिट कार्ड गरेपछि चाहिँ तपाईँको एडमिट कार्ड चाहिँ के हुन्छ, डाउनलोड हुन्छ। अब त्यो एडमिट कार्ड डाउनलोड गरेपछि चाहिँ अब के गर्ने त नि भन्दाखेरि त्यसलाई चाहिँ प्रिन्ट गर्नुपर्छ र प्रिन्ट गर्दाखेरि कलर प्रिन्ट गर्नुपर्ने हुन्छ। र यहाँ यहाँ लेखेर पनि दिएको छ हामीले के कस्तो निर्देशनहरू पालना गर्नुपर्छ भन्ने कुरा। जस्तो कि इक्जाममा अब नर्मल इक्जाममा चाहिँ हामीले जे जस्तो कुराहरू चिरचोर्न नपाइने कुराहरू होइन, दायाँ बायाँ गर्न नहुने कुराहरू, त्यो नियमहरू चाहिँ मर्यादाहरू नियमहरू पालना गर्नुपर्छ भनेको छ। सँगसँगै हामीले यो इन्ट्रान्स कार्डलाई चाहिँ कलर प्रिन्ट गर्नुपर्छ र जाँदाखेरि हाम्रो कुनै परिचय खुल्ने है, जस्तो कि हाम्रो चाहिँ लाइसेन्स होला अथवा नागरिकता होला, यस्तो कुराको चाहिँ ओरिजिनल कपी चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ है। लाइसेन्स, नागरिकता, पासपोर्ट अथवा चाहिँ अहिलेको परिचय पत्र जेसुकै होस्, जुन चाहिँ हाम्रो के छ भन्दाखेरि सरकार निकायबाट जारी गरिएको कुनै परिचय पत्र चाहिँ फोटो भएको है आइडेन्टिटी कार्ड चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लिएर जानुपर्ने हुन्छ। र इक्जामभन्दा अलिकति छिटो चाहिँ हलमा पुग्नुपर्ने, इक्जामको चाहिँ सेन्टरमा पुग्नुपर्ने हुन्छ। इक्जामको सेन्टर भनेको चाहिँ हाम्रो पुल्चोक क्याम्पसमा नै हो है, त्यहाँ चाहिँ पुग्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ इक्जाम सुरु भएको 15 मिनट पछि चाहिँ हलमा पुग्न पाइँदैन। त्यो भएर चाहिँ अलिकति टाइम अगाडि नै त्यहाँ पुगेर चाहिँ बरु वेट गरेर बसेदेखि हुन्छ। अब साथीहरू हुनुहुन्छ भने साथीहरूसँग डिस्कस गरेर बसे हुन्छ होइन, तर ढिलो चाहिँ नगर्नुहोस् है। र त्यसपछि अरू कुराहरू तपाईँले यहीँ पढ्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दाखेरि क्यालकुलेटरहरू लिएर आउन पाइँदैन भनेको छ। साइन्टिफिक क्यालकुलेटर चाहिँ पाइयो तर प्रोग्रामेबल क्यालकुलेटरहरू चाहिँ पाइँदैन भनेको छ। जुन हामीले इक्जाममा युज गर्थ्यो नि होइन, कलेजको इक्जाममा युज गर्नेवाला क्यालकुलेटर चाहिँ हामीले मजासँग प्रयोग गर्न पाउँछौँ। अरूहरू मोबाइलहरू त्यो कुराहरू लैजान पाउँदैनौँ, बट क्यालकुलेटर लैजान पाउँछौँ। सो कतिजना चाहिँ के हुन्छ भन्दाखेरि क्यालकुलेटर नि पाउने हो कि होइन भनेर क्यालकुलेटर नलिकन जान्छ अनि झुक्किन्छ है। त्यस्तो चाहिँ नगरौँ। त्यसपछि अरू कुराहरू जस्तो कि पेन्सिल, इरेजर यस्तो कुराहरू पनि लैजान पाइँदैन है। हामीले एउटा पेन लिएर जान पाउँछौँ अनि हुँ के हुन्छ भन्दाखेरि रफ गर्ने पेपर चाहिँ हामीले हुँ दिन्छ। हामीले इन्ट्रान्समा जे जस्तो नियमहरू पालन गरेथ्यौँ सेम त्यस्तै नै हो है। भित्र छिर्ने बेलामा आइओई इन्टर गर्ने बेलामा र अब आइओईबाट निस्कने बेलामा एउटै काम छ। सो त्यो कुराहरू चाहिँ यहाँ के छ भन्दाखेरि दिएको निर्देशनहरूको कुराहरू भयो है। र यो पेपरलाई चाहिँ जुन हाम्रो चाहिँ यहाँ निक्लिएको हुन्छ के भन्छ इन्ट्रान्स कार्ड, त्यसलाई चाहिँ कलर प्रिन्ट गरेर चाहिँ लैजानुपर्ने भयो। त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। अब जियोमेट्रिक इन्जिनियरिङको विषयमा चाहिँ प्रवेश गर्छु म। जियोमेट्रिक इन्जिनियरिङको अथवा अरूहरूको पनि कस्तो खालको मोडलको क्वेसन आउँछ त नि भन्ने कुरामा क्वेसनहरू चाहिँ दुईवटा सेक्सनमा आएको हुन्छ। एउटा चाहिँ फर्स्ट सेक्सन भनेको 1 मार्क्सको क्वेसन हुन्छ र सेकेन्ड सेक्सन भनेको चाहिँ हाम्रो 2 मार्क्सवाला क्वेसन हुन्छ है। 1 मार्क्सको क्वेसन 60वटा आउँछ र 2 मार्क्सको क्वेसन चाहिँ 20वटा आउँछ। त्यो गरेर टोटलमा फुल मार्क्स चाहिँ 100 पुग्छ र टाइम भनेको 2 आवर्स हुन्छ, जुन चाहिँ एकदमै सफिसियन्ट हुन्छ। किन भन्दा मोस्ट अफ द क्वेसन जुन हाम्रो सेक्सन 1को क्वेसनहरू छ, यो क्वेसनहरू हामीले एकचोटि पढेपछि चाहिँ हामीलाई हिट गर्ने खालको चाहिँ क्वेसनहरू हुन्छ। अबाउट 30 to 40% क्वेसनहरू भनेको हामीले एकदमै सजिलोसँग एन्सर गर्न सक्ने क्वेसनहरू भनेको हाम्रो सेक्सन एमा हुन्छ, जुन हामीले बिगार्नु हुँदैन है। यदि त्यो सेक्सन एको एकदमै बेसिक 30 to 40% क्वेसनहरू हामीले बिगाऱ्यौँ भनेदेखि चाहिँ अनि बल्ल गाह्रो हुने हो।
त्यो क्वेसनहरू चाहिँ हामीले क्वेसनलाई राम्रोसँग स्टडी गरेर अप्सनहरू चाहिँ हामीले सजिलोसँग सेलेक्ट गर्न सक्छौँ है। जुनसुकै सब्जेक्टको होस् अथवा जुनसुकै फ्याकल्टीको होस् क्वेसन आउने प्याटर्न भनेको यही नै हो। 100 मार्क्स हुन्छ, 2 आवर्स हुन्छ, जुन चाहिँ एकदमै सफिसियन्ट हुन्छ। तपाईँले घरमा पनि अरू सेट क्वेसनहरू प्र्याक्टिस गरिराख्नु भएको छ भनेदेखि तपाईँलाई थाहा हुन्छ अलमोस्ट 1 आवर जतिमा हामीले सबै क्वेसनहरू गरेर सक्छौँ घरमा प्र्याक्टिस गर्ने टाइममा है। त्यति छिटो चाहिँ काम सकिराखेको हुन्छ कि त्यो भएर तपाईँहरू चाहिँ इक्जाममा चाहिँ नआत्तिनुहोस्। टाइम पुग्दैन कि भनेर सुरुको क्वेसन चाहिँ एकदमै आत्ति गर्दाखेरि चाहिँ रङ गर्न सकिन्छ। आत्तियो भने बिग्रिने हो कि। सो एकदमै कुल भएर काम भएर चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले क्वेसन रिड गर्नुहोस् र एन्सर्स चाहिँ सिलेक्ट गर्नुहोस्। कतिपय बेलामा के हुन्छ भन्दाखेरि जानेको क्वेसनलाई पनि हामीले रङ सेलेक्ट गरेका हुन्छौँ कि आत्तिएर। त्यस्तो चाहिँ नगर्नुहोस्। तपाईँले जानेको कुराहरू छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एकचोटि फेरि पढ्नुहोस्। कहिले कहिले के हुन्छ भन्दाखेरि क्वेसनमा सानो कुराले गर्दाखेरि चाहिँ के हुन्छ झुक्किन्छ। जस्तो कि युज फर अनि इज नट युज फर भन्ने त नट भन्ने टाइपको कुराले चाहिँ के होइन त्यस्तो खालको कुरा होला। त्यो सानो पोइन्टले चाहिँ के हुन्छ भन्दाखेरि हामी अब कहिले कहिले त्यो सानो कुराले गर्दाखेरि चाहिँ हाम्रो क्वेसनको चाहिँ एन्सर हामी गलत टिक लगाउँछौँ। कतिपय केसमा के हुन्छ भन्दाखेरि हामीले प्र्याक्टिस गरेको क्वेसन देखेको क्वेसनको अप्सनको एन्सर हुन्छ र हामीले क्वेसन राम्रोसँग नपढिकन सिधै अप्सन चाहिँ के गरिदिन्छौँ सेलेक्ट गरिदिन्छौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि क्वेसनमा अलिकति चाहिँ त्यहाँ हेरफेर भएको रहेछ भनेदेखि चाहिँ त्यसले पनि हामीलाई चाहिँ के गर्छ भन्दाखेरि मार्क्स चाहिँ के हुने भयो हामीले आउने भएन। र एउटा कुरा के हुन्छ भन्दाखेरि लाइसेन्सको इक्जाममा नेगेटिभ मार्किङ हुँदैन है। त्यो भएर कुनै पनि क्वेसनहरू नछोड्नुहोस्। 80वटा क्वेसनमा 80वटै क्वेसनहरू गर्नुहोस्। किन भन्दा तपाईँको नम्बर घट्दैन भनेदेखि किन क्वेसन छोड्ने? घट्ने भएदेखि त हो, तर घट्ने कन्डिसनमा पनि क्वेसनहरू चाहिँ एटेम्प गरेको फाइदा हुन्छ। तर तपाईँको क्वेसनमा मार्क्स घट्दैन भनेदेखि क्वेसन छोड्नु चाहिँ एकदमै के हो भन्दाखेरि त मूर्खले गर्ने काम हो। अब इन्जिनियरिङ पास भइसकेको मान्छेले चाहिँ त्यस्तो काम गर्नु हुँदैन पक्कै पनि। र अर्को कुरा भनेको चाहिँ हामीले यो एमसिक्यूमा चाहिँ क्वेसनहरूलाई पढ्ने कुरा भयो। एउटा क्वेसनलाई कम्तीमा 2 चोटि 3 चोटि पढ्नुहोस्। किन भन्दा टाइम एकदमै सफिसियन्ट हुन्छ। नआत्तिकन ढुक्कसँग चाहिँ गर्नुहोस्। अब फर्स्ट सेक्सनको जुन 60वटा क्वेसन छ यो क्वेसनहरूलाई तपाईँले चाहिँ सर र एउटा क्वेसन पढ्नको लागि चाहिँ 5 देखि 10 सेकेन्ड 15 सेकेन्ड लाग्ला। 2 चोटि पढ्दाखेरि 30 सेकेन्ड लाग्ला। अप्सन सेलेक्ट गर्दाखेरि भनेको म्याक्सिमम कति भन्दाखेरि 40 सेकेन्ड भनेको चाहिँ तपाईँले ढुक्कसँग गर्नुभयो भने पनि 40 सेकेन्डमा चाहिँ तपाईँले 60वटा क्वेसन चाहिँ गरेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भ्याउनुहुन्छ। जुन भनेको लगभग 40-50 मिनटको टाइममा चाहिँ तपाईँले 60वटा क्वेसनलाई चाहिँ के गर्नुहुन्छ कम्प्लिट गर्नुहुन्छ। र रको जुन 20वटा क्वेसन छ त्यसलाई चाहिँ एउटा क्वेसनलाई 2 मिनट जस्तो चाहिँ तपाईँले टाइम खर्च गर्नुभयो भने पनि 20 × 2 भनेको 40 हुन्छ। त्यो गर्दाखेरि तपाईँसँग अझै टाइम रहन्छ। हेर्नुहोस् है, मैले नर्मल क्यालकुलेट गर्दाखेरि पनि नर्मल्ली भन्दा पनि त्यो भएपछि तपाईँले चाहिँ क्वेसनहरूलाई चाहिँ आत्तिएर हो छिटो छिटो भ्याउँछु भनेर त्यो केही हडबडी गर्नु जरुरत नै हुँदैन। सेक्सन बीको क्वेसन भनेको अलिकति चाहिँ के गर्ने भन्दाखेरि क्यालकुलेट गर्ने टाइपको। जस्तो कि अब यही क्वेसन हेर्न सक्छौँ हामीले। अगाडिको क्वेसनहरू के थियो भन्दाखेरि सिम्पल थियो। जस्तो कि अब यही क्वेसन हेरौँ न, वाट इज द टर्म अफ अफिस फर द मेम्बर नोमिनेटेड अर इलेक्टेड टु द काउन्सिल। जुन हाम्रो एनएसीको काउन्सिलमा चाहिँ नोमिनेटेड भएको चाहिँ कति वर्षको हुन्छ त नि भन्ने भयो। अब यसको लागि त केही क्यालकुलेसन गर्नु पर्दैन। 3 इयर्सको हुन्छ भनेर हामीले गेस गर्ने अथवा 1 इयर कति हो एन्सर होइन 3 इयर्सको हुन्छ। यसको करेक्ट एन्सर 3 नै हो। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यति वर्षको हुन्छ भनेर चाहिँ हामीले के गर्ने भन्दाखेरि एकचोटि पढेपछि चाहिँ थाहा हुन्छ। अब सेक्सन बीको क्वेसनलाई चाहिँ अलिकति न्युमेरिकलहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो कि द म्याग्नेटिक बियरिङ अफ लाइन इज 48 डिग्री 24 मिनट। अनि क्यालकुलेट द ट्रु बियरिङ अफ द म्याग्नेटिक डिक्लिनेसन इज, यदि म्याग्नेटिक डिक्लिनेसन चाहिँ 5 डिग्री 38 डिग्री इस्ट छ भनेदेखि भन्यो। अब हाम्रो ट्रु बियरिङ भनेको के हुन्छ म्याग्नेटिक बियरिङ प्लस हाम्रो डिक्लिनेसन हुन्छ। त्यो गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो कुरा चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब यो दुईटा जोड्न सक्छौँ नि त, यति जोड्ने काम भयो। जस्तो कि 48 डिग्री 24 मिनटलाई र 5 डिग्री 38 मिनटलाई यो दुईटालाई जोड्छौँ। अब यहाँ इस्ट भएको कारणले जोड्यौँ, वेस्ट भएको भए घटाउँथ्यौँ। यो कुराहरू त मिनिमम कुराहरू जुन हाम्रो सामान्य क्यालकुलेसनको कुरा छ। यति दुईटा चाहिँ हामीले क्यालकुलेटर लिएर जान पाएपछि जोड्छौँ र करेक्ट एन्सरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ठिक लगाउँछौँ है। त्यो भएर चाहिँ तपाईँ चाहिँ ढुक्कसँग नातिकन गर्नुभयो भने यसको एन्सर चाहिँ 842 भयो।
24 र 38 जोड्दाखेरि 62 भयो भनेपछि 6 अगाडि गयो भने चाहिँ अप्सन ए हुँदो रहेछ यसको एन्सर हैन। मैले यतिकै क्याल्कुलेट गरेको अप्सन ए र अप्सन डी मध्ये हो कुन चाहिँ हुन्छ है। त्यहाँ क्याल्कुलेट गर्दाखेरि मैले यसो हेर्दाखेरि 8 4 को 2 देखेर यो 2 सिलेक्ट गरेँ र अब यसबाट अगाडि क्यारी ओभर हुने भएर चाहिँ 48 र 5 जोड्दाखेरि 61 सरी के अरे 48 र 5 जोड्दाखेरि 53 53मा चाहिँ क्यारी ओभर भएको 1 गरेर 54 गरेर चाहिँ अनुमान लगाएको है मैले यो। अब एमसिक्यू गर्ने अर्को अब नजानेको क्वेसनहरू पनि होला मानौ कतिवटा हैन। एउटा क्वेसन हेरौँ, जस्तो कि मलाई यो क्वेसनको एन्सरै थाहा छैन भन्ने टाइपको क्वेसन पनि हुन्छ के है। अब त्यस्तो क्वेसनलाई चाहिँ कसरी गर्ने त नि भन्दाखेरि सबैभन्दा त्यस्तो टाइपको क्वेसनहरू जुन अब 1 मार्क्सको क्वेसनमा चाहिँ हेरौँ, त्यो क्वेसनलाई चाहिँ कसरी गर्ने त नि भन्दाखेरि सुरुमा चाहिँ सकेसम्म चाहिँ यो क्वेसनको यो एन्सर हो भन्ने थाहा भएको भएदेखि त हाम्रो काम सकिहाल्यो। ठ्याक्कै यसको एन्सर यो हो भन्ने कुरा थाहा भएदेखि त हामीले के गर्छौँ, त्यो क्वेसन सेलेक्ट गर्छौँ, सकिहाल्यो है। र यदि यसको एन्सर यो होइन भन्ने थाहा भयो भने पनि हामीलाई क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि सल्भ गर्न सजिलो हुन्छ। अब हो भन्ने थाहा भयो भने जस्तो कि which among the following method is used for determining the precise position of अर्थ सर्फेस भन्यो। जस्तो कि कुन चाहिँ मेथड चाहिँ प्रिसाइजली युज हुन्छ भन्यो भनेको जियोडेटिक सर्वेइङ भनेर चाहिँ मैले चाहिँ सेलेक्ट गरेँ, यो मलाई डाइरेक्टली थाहा छ भनेर हैन। अब जस्तो कि यसमा चाहिँ मलाई कन्फ्युजन भएको छ अरे मानिलिउँ है यो कुरामा चाहिँ, जस्तो कि व्हाट कन्सिस्ट अफ horizontal and vertical location of certain point by linear and angular measurement and is made to determine the natural feature of country such as river stream। अब यसमा चाहिँ मानौ मलाई अलिकति कन्फ्युज भयो अरे। त्यो भएदेखि अब यसमा चाहिँ हामीले के गर्ने भन्दा इलिमिनेसन मेथड चाहिँ के गर्न सक्छौँ भन्दा प्रयोग गर्न सक्छौँ। जस्तो कि हाम्रो क्याडेस्ट्रल सर्वेइङ भनेको त के हो, ल्यान्ड पार्सलहरूको सर्वेइङ हो, त्यो भएर यसको यो एन्सर होइन भन्नेतिर जाने। इन्जिनियरिङ सर्वे भनेको कन्स्ट्रक्सनतिरको कुरामा जान्छ, त्यो भएर यसले चाहिँ नेचुरल फिचरतिर चाहिँ जाँदैन भनेर भन्ने। अब सिटी सर्वेइङ भनेको त सिटीको कुरा, सानो एरियाको कुरा भयो, सिटीमा हुने युटिलिटीको कुरा भयो। यहाँ त के भनेको छ, फिचर अफ कन्ट्री भनेको छ, त्यो भएपछि यो पनि होइन भन्ने भयो। त्यो भएपछि तिनवटा होइन भन्ने भएपछि त मेरो अप्सन यो हो भन्ने कुरा चाहिँ मलाई यसरी चाहिँ थाहा हुने भएको। त्यो भएर इलिमिनेसन मेथड चाहिँ के हो भन्दाखेरि एमसिक्यू गर्नको लागि एकदमै वाइडली युज हुने मेथड हो। र यो कुराहरू चाहिँ के भयो भन्दाखेरि सर्टेन टिप्स ट्रिक्सको कुरा पनि भयो, सामान्य ट्रिक्सहरू हो यो जुन तपाईँहरूलाई पनि थाहा होला पहिल्यै पनि होइन। जस्ट मेन भनेको चाहिँ नआत्तिकन राम्रोसँग क्वेसनलाई पढेर चाहिँ गर्ने कुरा हो। जस्तो कि अब यही क्वेसनमा हेऱ्यो भनेदेखि चाहिँ हामी हडबडीमा गऱ्यौँ भने यो क्वेसन बिग्रिने टाइपको क्वेसन चाहिँ क्वेसन नम्बर 15। इन ट्रायङ्गुलेसन द लेन्थ अफ फर्स्ट लाइन विच इज मेजर प्रिसाइज इज नोन एज बेस लाइन हैन। तर यहाँ के छ, हेर्दा उस्तै छ कि यो बेसिक लाइन भन्ने छ, यो बेस लाइन भन्ने छ, यो बेस नेट भन्ने छ, अर्को नन अफ एबोभ भन्ने छ। नन अफ एबोभ होइन भन्ने हामीलाई थाहा छ, हामीलाई थाहा छ एन्सर बेस लाइन हो भन्ने। तर हामी के गर्छौँ, यो यसमा हेर्दाखेरि यो बेसिक लाइन भन्ने पनि हेर्दाखेरि झ्याप्प हेर्दाखेरि हाम्रो आँखालाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि बेस लाइन जस्तो लाग्छ, अनि हामीले यो सेलेक्ट गरिदिन्छौँ कहिले कहिले, अनि हाम्रो के हुन्छ, बिग्रिन्छ। थाहा भएको कुरा पनि के हुन्छ, बिग्रिन्छ। त्यो भएर क्वेसनलाई र अप्सनलाई चाहिँ एकदमै प्रिसाइजली चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्टडी गर्नु चाहिँ पर्छ। अब अ स्पेसियल डेटाबेस इज अ ल्यान्ड इन्फर्मेसन सिस्टम स्टोर ल्यान्ड रेकर्ड इन क्रोनोलजिकल अर्डर। त्यसपछि म्यानेज वेदर रिलेटेड डेटा फर एग्रिकल्चर, अनि अर्गनाइज जियोग्राफिक इन्फर्मेसन फर एनालाइसिस र कलेक्ट डेटा रिलेटेड टु अर्बन प्लानिङ। अब यसमा चाहिँ के गर्छ त नि भन्दाखेरि सर्टेन यो हो र भनेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आफैलाई क्वेसन गर्दै जाने, र होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो भने त्यसलाई इलिमिनेट गर्दै जाने। यदि यही हो भन्ने कुरा सुरुमै थाहा भयो भनेदेखि चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ त्यसलाई सिधै सेलेक्ट गर्ने। यो क्वेसनको एन्सर सिधै यो हो भन्ने कुरा मलाई थाहा भयो भने मैले सिधै यसलाई सेलेक्ट गर्छु। तर यही हो भन्ने कुरा थाहा छैन भने, यो होइन भन्ने कुरा थाहा छ भनेदेखि पनि, यो होइन भन्ने कुरा थाहा छ भने पनि होइन भन्ने कुरालाई चाहिँ इलिमिनेट गर्दै जाने। त्यो भयो भने के हुन्छ भन्दा, जस्तो कि अब यो चारवटाबाट मैले एउटा सेलेक्ट गर्दाखेरि मेरो मिल्ने चान्स भनेको कति हुन्छ, जम्मा 25% हुन्छ भने मैले दुईवटा अप्सनलाई इलिमिनेट गरिदिएँ भने मसँग त दुईवटा अप्सन मात्रै छ। अब मेरो मिल्ने चान्स भनेको कति हुन्छ भन्दाखेरि 50% हुने भएको, दुईवटाबाट एउटा सेलेक्ट गर्दा 50-50 हुने भयो नि त। त्यसरी चाहिँ के गर्ने भन्दाखेरि आफ्नो चाहिँ
अप्सनलाई चाहिँ इलिमिनेट गरेर चाहिँ के गर्ने भन्दाखेरि पर्सेन्टेज चाहिँ इन्क्रिज गर्दै गर्दै लैजान सकिन्छ करेक्ट एन्सर निकाल्ने। सो यो चाहिँ के भयो भन्दाखेरि तरिकाहरू टिप्स भयो जुन एमसिक्यूहरू गर्ने। सो यो भिडियोमा यति नै भयो। नेक्स्ट भिडियोमा हामीहरू मोडल सेटहरू गर्छौँ, यो सबै क्वेसनहरूलाई चाहिँ डिस्कस गर्छौँ यस्तो क्वेसनहरूलाई। सो द्याट्स अल फर टुडे। हेभ अ ग्रेट टाइम, इन्जोय लर्निङ एन्ड बेस्ट अफ लक फर एक्जाम। बाई बाई।